नमस्कार, म दिलनाथ दङ्गाल। आज मैले आर्थिक सर्वेक्षण 2077 को सारांश छोटकरीमा मैले यो आर्थिक सर्वेक्षण 2077-78 लाई तपाईहरु सामु प्रस्तुत गर्न लागिरहेको छु। अब सबै भिडियो हेरिरहनु भएको र फेसबुक लाइभ हेरिरहनु भएको मित्रहरुलाई मैले स्वागत गर्न चाहे र यो 2077-78 को जुन सारांश छ यो आर्थिक सर्वेक्षणको यो अर्थ मन्त्रालयले अस्ति 14 गते प्रकाशन गरेको हो र यसमा चाहिँ यसका सबै क्षेत्रहरु लगभग मैले यहाँ 40 वटा क्षेत्रहरुलाई चाहिँ समेटेर यसको सारांशको रूपमा प्रस्तुत गर्न खोजेको छु। विशेष गरेर यो अर्थशास्त्रसँग जान्न चाहने जिज्ञासुहरु, अर्थशास्त्रका विद्यार्थीहरु, कतिपय प्राध्यापक साथीहरु र विभिन्न परीक्षा तयारी गरिराख्नु भएका साथीहरुलाई पनि यो सहयोगी हुन्छ भन्ने लाग्छ। अब विभिन्न विश्वविद्यालयका विभिन्न कोर्सहरुमा बजेट त्यहाँ पढाइ हुने गर्छ। त्यसले गर्दा ती बजेटसँग सम्बन्धित रहेर अध्ययन गर्ने विद्यार्थीहरुलाई पनि यसले सहयोगी पुर्याउला भन्ने मैले अनुमान गरेको छु। यसले गर्दाखेरि आज चाहिँ मैले यसलाई जति सक्दो केही विश्लेषणात्मक ढंगले ती तथ्याङ्कहरुलाई केही विश्लेषणात्मक ढंगले चाहिँ मैले यसलाई प्रस्तुत गर्न खोजिरहेको छु। सबैभन्दा पहिला चाहिँ यो विश्व अर्थतन्त्र कस्तो छ त, विश्वको अर्थतन्त्र अथवा ग्लोबल इकोनोमी कस्तो छ त भन्दा सन् 2020 सम्ममा विश्वको अर्थतन्त्र 3.3% ले संकुञ्चन भएको थियो भने सन् 2021 मा यो 6% ले विस्तार हुने अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रक्षेपण गरेको छ। विशेष गरेर यो चाहिँ विश्वमा कोरोनाको कहर कम हुँदै गएको, खोप बन्दै गएको र मानिसहरूले क्रमशः यो खोप लगाउने अवसर पाउँदै गएको हिसाबमा र बिस्तारै खोप लगाइसकिसकेपछि अर्थतन्त्रहरू चलायमान हुँदै जाने हिसाबमा यो चाहिँ 6% ले विश्वको अर्थतन्त्र चाहिँ विस्तार हुन्छ भनेर अन्तर्राष्ट्रिय मुद्रा कोषले अनुमान गरेको हो। यो अब त्यति मात्रै नभएर यो विस्तार हुनुमा कोरोना विरुद्धको खोपको उत्पादन र वितरणसँगै विभिन्न मुलुकले आफ्ना नागरिकहरूलाई खोप लगाउन सुरु गरेका कारणले आगामी दिनहरूमा विश्व बजारको आपूर्तिमा सुधार, बिस्तारै बजारमा वस्तुहरूको माग वृद्धि हुँदै जाने, निषेधाज्ञा सहज हुँदै जाने, हरेक देशको काम गर्ने तरिका फरक हुँदै जाने, उद्योग व्यवसायी र उपभोक्तालाई आर्थिक राहत र सुविधा बढ्दै जानु नै यसको मुख्य कारण हो। र कतिपय ठाउँमा चाहिँ अब बिस्तारै मानिसहरू चाहिँ यो कोरोनासँगै जुझ्दै ओर्दै पनि आफ्नो जीविकोपार्जन गर्नुपर्छ भन्ने मानसिक रूपले तयार भएको कारणले गर्दाखेरि पनि बिस्तारै चाहिँ विश्वको अर्थतन्त्र पोजिटिभ दिशातिर जान्छ भनेर अनुमान लगाएको छ। आशा गरौँ हाम्रो देशको अर्थतन्त्र पनि विश्वको अर्थतन्त्र सँगसँगै पोजिटिभ दिशा, सकारात्मक दिशातिर जाओस्। यसपछि यो कोरोनाको चपेटामा पर्नेको संख्या भनेर भनिएको छ। अब यो चाहिँ 78 जेठ 7 सम्ममा संक्रमितको संख्या 4,80,418 पुगेको छ भने मृत्यु हुनेको संख्या 5,657 पुगेको छ। पहिलो लहरको अवधिमा कुल संक्रमित संख्यामा मृत्यु दर 1.09% थियो भने दोस्रो लहरको 46 दिनको अवधिमा यो 1.29% ले रहेको छ। भनेपछि पहिलो भन्दा दोस्रो लहरको कोरोनामा चाहिँ यो मृत्यु दर चाहिँ बढी देखिन्छ। 2078 को जेठ 7 सम्म सक्रिय संक्रमित संख्या 1,14,358 रहेको छ। निको हुनेको संख्या 3,60,403 पुगेको छ। यसमा 28,34,098 व्यक्तिलाई रियल टाइम पीसीआर परीक्षण गरिएको छ। वैशाख 15 सम्म 20,91,000लाई पहिलो मात्रा खोप र 3,32,000लाई दोस्रो मात्रा खोप लगाइएको छ भनेर यो तथ्याङ्क आएको छ। यो आर्थिक सर्वेक्षणको तथ्याङ्कलाई मैले जस्ताको तस्तै लिएर आएको हो यहाँ। यसपछि आर्थिक वृद्धि दरको कुरा छ। यो हामी धेरैलाई चासोको कुरा हो। यो कोरोनाबाट प्रभावित भएर आर्थिक वृद्धि दर पछिल्लो 2 दशकमै पहिलो पटक -2.12% रह्यो। यो चाहिँ 2 दशक यताकै खराब अवस्था हो।
गत दशैं तिहारपछि कोरोनाको असर कम हुन थालेबाट यो वृद्धि दर 4.01% हुने अनुमान गरिएको भए तापनि दोस्रो लहरका कारणले यो सम्भव नहुने देखिन्छ। यो अनुमान गरिएको थियो, तर दोस्रो लहर आइसकिसकेपछि यो कोरोनाको कहर छँदैछ। अब यो निषेधाज्ञा पनि जारी नै छ धेरै ठाउँहरूमा। त्यसले गर्दाखेरि आर्थिक क्रियाकलापहरू पनि कमजोरै छन् यो बीचमा। त्यसले गर्दाखेरि पनि अब यो वृद्धि दर पनि यति हासिल हुन्छ भन्ने अनुमान चाहिँ यो पुग्न नसक्ने अवस्था देखिन्छ। तर एउटा कुरो के छ भने अघिल्लो पटक भन्दा अहिले पटक केही हदसम्म आर्थिक गतिविधिहरू चाहिँ हामी कहाँ चलिराखेको देखिन्छ। यो कस्तो रह्यो भने केही ठाउँहरूमा निषेधाज्ञा अलिक कमजोर भएको र केही सहरहरूमा चाहिँ गाउँहरूमा निषेधाज्ञा अलिक कमजोर भएको र सहरहरूमा चाहिँ अहिले अनलाइन व्यापारहरू अलिक चलिराखेको अवस्था छ। तर पनि यो पर्याप्त छैन। यो सबैले अनलाइन एफोर्ड गर्न सक्दैनन्। यो किन्न सक्ने कुरा पनि हुँदैन, किनभने अब आर्थिक आय आर्जन नगर्ने, आर्थिक क्रियाकलापहरू नहुने भएपछि यो काम गरेर खाने वर्गहरूले आय आर्जनको कुरा पनि हुन्छ। त्यसले गर्दाखेरि अलिकति मात्रै केही हदसम्म चलायमान छ कि भने जस्तो लागे पनि एउटा अर्थतन्त्र अग्रगमनमा जानको लागि अथवा त्यहाँका जनतालाई आवश्यक पर्ने मात्रामा जति चलायमान हुनुपर्ने अर्थतन्त्र त्यो अवस्था चाहिँ छैन। किनभने हाम्रो अर्थतन्त्र त्यसरी डिजिटलाइज भइसकेको अवस्था होइन विकसित देशहरूको जस्तो। अब यो अघि मैले भने सङ्घीय अथवा केन्द्रको आर्थिक वृद्धि दर, अब प्रदेशतर्फको आर्थिक वृद्धि दर हेर्ने हो भने आर्थिक वर्ष 76-77 मा कर्णाली र सुदूरपश्चिम प्रदेश बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर ऋणात्मक रहेकोमा चालु आर्थिक वर्ष 77-78 मा सबै प्रदेशको आर्थिक वृद्धि दर 3.5% भन्दा उच्च रहने अनुमान गरिएको छ। यो अवधिमा तुलनात्मक रूपमा आर्थिक वृद्धि दर सबैभन्दा बढी बागमती प्रदेशको 4.65% र सबैभन्दा कम 2 नम्बर प्रदेशको 3.52% रहने अनुमान गरिएकोमा कोरोनाको दोस्रो लहरको कारणले यो पनि सम्भव नहुने देखिन्छ। प्रदेशहरूको आर्थिक वृद्धि दर पनि जुन हुन्छ भन्ने अनुमान गरिएको थियो, केन्द्रको आर्थिक वृद्धि दर जस्तै यो वृद्धि दरहरू पनि नहुने अनुमान गर्न सुरु गरिसकिएको छ। अब यसपछि भनेको कुल ग्रास्त उत्पादन र लगानी। कुल ग्रास्त उत्पादन चालु आर्थिक वर्ष 2077-78 को अनुमानित राष्ट्रिय वार्षिक कुल ग्रास्त उत्पादन मूल्यमा 42 खर्ब 66 अर्ब 32 करोड मध्ये बागमती प्रदेशको अंश सबैभन्दा बढी 37.7% र सबैभन्दा कम कर्णाली प्रदेशको 4% रहने अनुमान गर्न सकिन्छ। सामान्यतया हाम्रो अर्थतन्त्रको आकार के हो त? हामी सामान्य बोलचालको भाषामा हामी अर्थतन्त्रको आकार भन्छौँ। हाम्रो अर्थतन्त्र कत्रो आकारको छ, कुन आकारको छ भनेर भन्दाखेरि चाहिँ लगभग 42 खर्ब प्लसको अथवा 42 खर्ब 66 अर्ब 32 करोडको चाहिँ हाम्रो अर्थतन्त्र हो अथवा जीडीपी को आकार भनेर हामी भन्छौँ। हामीलाई जसो गरी सहज लाग्छ त्यसरी हामीले बुझ्न सक्छौँ। त्यस्तै गरिकन अब लगानी पनि कुनै पनि देश विकासको आवश्यक तत्त्व, आवश्यक सूचक हो लगानी। त्यसले गर्दा लगानीतर्फ हेर्ने हो भने आर्थिक वर्ष 76-77 मा कुल लगानी 30.4% ले सङ्कुचन भएकोमा आर्थिक वर्ष 77-18 मा 18.1% ले वृद्धि भई 13 खर्ब 12 अर्ब 71 करोड पुग्ने अनुमान गरिएको छ। कुल ग्रास्त उत्पादनमा बचतको अनुपात 6.6% पुगेको अनुमान छ, जबकि अघिल्लो यसको बचत अनुपात 6.3% थियो। यो बचतको प्रतिशत त्यति धेरै फरक देखिँदैन। अघिल्लो सालकोमा 6.6 र 6.3 उस्तै जस्तो देखिन्छ। यसपछि प्रति व्यक्ति आय र मुद्रास्फीति। प्रति व्यक्ति आय हामी धेरैलाई सजिलो देश विकास कस्तो अवस्थामा छ अथवा देशले कति विकास गरेको छ भनेर धेरै मान्छेलाई सजिलो चाहिँ के हुँदो रहेछ भने यो हाम्रो आर्थिक वृद्धि दर कति छ त, यति छ, त्यसका ठिकै रहेछ अथवा कम रहेछ, वा विकसित देशको यति छ। हामीले बोलीचालीको जनजीवरोमा चाहिँ यो आर्थिक वृद्धि दर चाहिँ एकदम धेरै झुन्डिन्छ। त्यसले गर्दा यो आर्थिक वृद्धि दरको अवस्था कस्तो रहेछ त भन्दा चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल ग्रास्त उत्पादन प्रचलित मूल्यमा 5.8% ले वृद्धि भई 1191 अमेरिकी डलर पुग्ने अनुमान गरेको छ, जबकि अघिल्लो पटक चाहिँ 1134 अमेरिकी डलर थियो। मैले अस्तिको भिडियोमा पनि यो कुरा प्रस्तुत गरिसकेको थिएँ। अब मुद्रास्फीतिको कुरा चाहिँ मुद्रास्फीति आर्थिक वर्ष 77-78 को फागुन मसान्तसम्म औसत उपभोक्ता मुद्रास्फीति 3.5% रहेको छ।
अघिल्लो वर्षको सोही अवधिमा 6.5% रहेको थियो। सामान्यतया यो चाहिँ कस्तो हुन्छ भने चालु आर्थिक वर्षको यो गणनाहरू चाहिँ फागुन मसान्तसम्मको हिसाब गरिने हुनाले यहाँ धेरै ठाउँमा तपाईहरुले फागुन मसान्त सुन्नुहुन्छ। यो जेठ 14 गते आएको यो आर्थिक सर्वेक्षणमा पनि जेठ 13 सम्मको भए हुन्थ्यो अथवा वैशाख अन्तिम सम्मको भए पनि हुन्थ्यो भन्ने लाग्छ। कतिपय तथ्याङ्कहरू छन् पनि, तर सामान्यतया यो चाहिँ फागुन मसान्तसम्मको गर्ने गरिन्छ। अब यो जुन मुद्रास्फीति छ, सिधा हेर्दा 3.5% मूल्य वृद्धि यो धेर हुँदै होइन, यो एकदमै ठिक हो। यो चाहिँ कस्तो हुन्छ, यो मुद्रास्फीति भने तपाईको एकदमै 1% मा मात्रै सीमित भयो वा मूल्य वृद्धि नै भएन भने यसले लगानीकर्तालाई प्रोत्साहन गर्दैन। लगानीकर्ताहरूले के हुन्छ त भन्दा अहिले उत्पादन गरेका चिजहरू बेच्ने बेलामा मूल्य वृद्धि भएर अलिकति बढी नाफा हुन्छ कि भन्ने आशमा उनीहरूले चाहिँ उत्पादन गरेका हुन्छन्, अथवा अर्थतन्त्रलाई चलायमान बनाउनको लागि, अर्थतन्त्रमा विभिन्न किसिमका देशले हासिल गर्न खोजेका समृद्धिहरू प्राप्त गर्नको लागि, विकास को पथमा जानको लागि चाहिँ यो मुद्रास्फीति दर चाहिँ 3, 4, 5, 6% यस्तो प्रतिशतको यसलाई राम्रो मानिन्छ, नराम्रो मानिँदैन। जब त्यहाँबाट उकालो लाग्छ तब यो नराम्रो मानिन्छ। तर अहिले 3.5% हाम्रो मूल्य वृद्धि अथवा मुद्रास्फीति देखिए पनि बजारमा कतिपय चिजहरू हामीले किन्न गयौँ भने छैन सक्नु छ, किन्न सकिँदैन, महँगा छन् कतिपय वस्तुहरू। र सम्बन्धित पक्षले यी कुन कुन वस्तुहरू के कारणले मूल्य वृद्धि भए त? वास्तवमा वस्तुको आपूर्ति व्यवस्था नै कमजोर भएको कारणले भए कि, आपूर्ति नभएको कारणले भए कि, अथवा उत्पादन लागत बढी भएको कारणले भयो कि, अथवा चाहिँ तपाईको ढुवानी खर्च बढी भएको कारणले भयो कि, यो चाहिँ खोज्नु पर्छ। यदि यी अप्राकृतिक तरिकाले चाहिँ हामी कहाँ यसरी चाहिँ यो मूल्य वृद्धि भएको रहेछ भने त्यो अप्राकृतिक तरिकाले हुने मूल्य वृद्धिलाई चाहिँ हामीले रोक्नुपर्छ, रोक्ने प्रयास गर्नुपर्छ। यदि ती मूल्य वृद्धिहरूलाई हामीले रोकेनौँ भने त्यसले चाहिँ यो डेली वेजेसमा काम गर्नेहरूलाई यसले साह्रै नै भार पार्न सक्छ, साह्रै नै समस्या ल्याउन सक्छ यो मूल्य वृद्धिको सन्दर्भमा। विशेष गरेर अब यो धेरै आम्दानी हुने वर्गहरू अथवा ठुल्ठुलो आम्दानी भएर व्यापारीहरू अथवा अरू आम्दानी हुने वर्गहरूलाई चाहिँ यसले त्यति धेरै नकारात्मक असर चाहिँ पार्दैन। अब किनभने उनीहरूको आम्दानीको अवस्था ठुलो हुन्छ त्यो कारणले। तर हाम्रो जस्तो देशमा अधिकांश मान्छेहरू अथवा अधिकांश श्रमिकहरू रहने र उनीहरूको आय स्तर कमजोर हुने कारणले गर्दाखेरि पनि ती व्यक्तिहरूलाई चाहिँ यदि हामीले समयमा नै यो मूल्य वृद्धिलाई रोक्नको लागि विभिन्न क्षेत्रले अथवा सम्बन्धित क्षेत्रहरूले यसमा चाहिँ ध्यान दिएन भने यसले चाहिँ हामीलाई नकारात्मक असर चाहिँ पार्छ। त्यसकारण यहाँ चाहिँ के सजेस्ट गर्नुपर्ने हुन्छ भने यो मूल्य वृद्धि चाहिँ समयमा नै रोक्नको लागि सम्बन्धित पक्षले ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यहाँ अहिले सबैभन्दा दुःखद अवस्था चाहिँ त्यो देखिन्छ। त्यसै गरी मुद्रास्फीति पछि अर्को भनेको चाहिँ बजेट घाटाको कुरा छ। यहाँ धेरै हामीले बजेट घाटाका कुराहरू सुनेका छौँ। बजेट घाटा बढ्दै गयो अथवा हाम्रो बजेट घाटा चाहिँ जहिले पनि हामीले सोचे भन्दा अपोजिट दिशामा गयो, यसले पनि हाम्रो अर्थतन्त्रमा नकारात्मक असर पर्यो भनेर चाहिँ भन्ने गरिन्छ। त्यसकारण यो बजेट घाटा कस्तो छ त? आर्थिक सर्वेक्षणले के देखाउँछ त बजेट घाटालाई भन्दाखेरि यो 2076-77 मा सङ्घीय सरकारको बजेट घाटा कुल राष्ट्र उत्पादनको 8.1% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको बजेट घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 65.5% ले सुधार भई 29 अर्ब 16 करोड रहेको छ। सुधारको अवस्था चाहिँ यसले पनि देखाइराखेको छ। त्यस्तै अर्को तथ्याङ्क भनेको चाहिँ राजस्व र सार्वजनिक ऋण छ। राजस्वतर्फ हेर्ने हो भने चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा सङ्घीय राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.6% ले बढेर 5 खर्ब 1 अर्ब 97 करोड पुगेको छ। सङ्घीय सरकारको खर्च 6.4% ले सङ्कुचन भई 5 खर्ब 71 अर्ब 77 करोड रहेको अवस्था छ भने सार्वजनिक ऋणतर्फ हेर्ने हो भने चाहिँ 2077 फागुन मसान्तसम्म तिर्न बाँकी खुद सार्वजनिक ऋण 15 खर्ब 89 अर्ब 46 करोड पुगेको छ, जुन कुल राष्ट्र उत्पादनको 37.3% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म
1,13,52,करोड बराबरको आन्तरिक ऋण परिचालन भएको छ। अब यो थोरै यो अहिले सबैभन्दा धेरै हामीले सुन्ने गरेको सार्वजनिक ऋणको कुरा छ। यो सार्वजनिक ऋण अत्यन्तै धेरै वृद्धि हुँदै गयो। यसले चाहिँ भविष्यमा गएर नेपालीहरूको टाउकोमा ऋणै ऋण मात्रै थुपार्छ कि भन्ने खालको एक खालको भोइस पनि हामी बजारमा सुन्छौँ भने एक खालको होइन, ऋण लिएर नै के समस्या भयो र ऋण लिएर त्यसलाई विकासमा लगाउन सकियो भने त राम्रै हो भन्ने सुनिन्छ। र वास्तवमा यो के हो त भन्दाखेरि यसमा मैले थोरै यहाँ अलिकति भन्न चाहेँ। यो चाहिँ कस्तो हो भने सार्वजनिक ऋण यो जुन बढेको हो यसमा दुई मात्रै रहेन, तथ्याङ्कले पनि बढेकै देखाउँछ। तर सार्वजनिक ऋण अथवा ऋण पत्याउनु पनि ठुलो कुरा हो सरकारलाई वा व्यक्तिलाई। जस्तै मैले चाहिँ आज एउटा नाङ्लोमा सानो व्यवसाय गर्छु भने मेरो कति पनि ऋण हुँदैन। मैले बिस्तारै चाहिँ कुनै एक ठाउँमा चाहिँ एउटा सानो सटर अथवा एउटा कोठा भाडामा लिएर त्यहाँ व्यापार व्यवसाय गर्न थालेँ। मेरो व्यापार व्यवसाय चल्दै गयो भने 1-2 लाख रुपियाँ ऋण हुन्छ र मैले ठुला चाहिँ स्टोरहरू खोलेँ भने त्यहाँ चाहिँ मेरो ऋण करोडमा पुग्न सक्छ। त्यसले गर्दा यो करोडमा यो ऋण नै लिनु आफैमा नराम्रो कुरा होइन। व्यक्तिको सन्दर्भमा पनि, व्यवसाय गर्ने सन्दर्भमा पनि, सरकारको तर्फमा सन्दर्भमा भन्दा पनि यो आफैमा त्यति नराम्रो कुरा होइन, नराम्रो मानिँदैन। किनभने त्यही मान्छेले, सबै मान्छेले चाहिँ आफ्नै पैतृक सम्पत्ति मात्रै बेचेर व्यवसाय गर्ने कुरा हुँदैन। त्यही मान्छेले मात्रै ऋण लिएर व्यवसाय गर्छ जसलाई बैंकले पत्याउँछ वा अरूले पत्याउँछन्। यदि हामीले ऋण लिएर कुनै पनि व्यवसाय नगर्ने हो, त्यो ऋण लिनु आफैमा नराम्रो हो भने बैंक व्यवसाय, वित्तीय व्यवसायहरू यसरी फस्टाउने पनि थिएनन्। त्यसले गर्दाखेरि यो बिचमा ऋण लिनु, ऋण पत्याउनु आफैमा राम्रो कुरा हो। तर हामीले कहाँनिर सजग हुनुपर्छ र जसले कुरा उठाइराख्नुपर्छ सकारात्मक ढङ्गले उहाँहरूको कुरा कहाँनिर फोकस हो जस्तो लाग्छ भने हामीले ऋण लिएर अनावश्यक खर्च गर्यौँ भने यसले चाहिँ भविष्यमा हामीलाई टाट पल्टाउँछ। त्यो बिन्दुमा उहाँहरूले उठाएको कुरा ठिक छ। र लिएको ऋण विदेशबाट लिएको होस् अथवा जो कोहीबाट लिएको ऋण त्यसको चाहिँ सदुपयोग हुनुपर्छ, विकास खर्चमा लाग्नुपर्छ, बाटो बन्नुपर्छ, उद्योग धन्दाहरू खोल्नुपर्छ, बेरोजगारी समस्याको समाधान हुनुपर्छ। यी सबै कुराहरू मा चाहिँ ऋण लिएर यहाँ ठाउँमा सदुपयोग भयो भने यो ऋण आफैमा त्यो खराब अवस्था होइन। म एउटा तपाईँ हामीले भोगिरहेको एक्जाम्पल दिन्छु। 48-50 सालतिर यो कृषि विकास बैंक लगायतले भैँसी पाल्न किसानलाई ऋण दिने गर्थ्यो। कतिपय किसानहरूले ऋण भैँसी पाल्ने नाउँमा ऋण लिएर चाहिँ घरका आफ्ना विवाह व्रतबन्ध, छोरीको विवाह, छोराको विवाह लगायत अन्य ठाउँमा बढी खर्च गरेर त्यो सकाएर पछि त्यो 10-12 वर्षपछि आफ्नो घर जग्गा नै बैंकले लिलाम गरेको अवस्था थियो। यदि हामीले यो लिएको ऋण पनि जुन 15 खर्ब हामी 89,46 करोडको कुरा गरिरहेछौँ, यो ऋण लिएर हामीले सही ठाउँमा सदुपयोग गरेनौँ भने यसले हामीलाई त्यही अवस्थामा पुर्याउन सक्छ। त्यसले गर्दाखेरि जति सकिन्छ ऋण लियौँ, तर त्यसलाई विकासको काममा लगायौँ भने, जनताकै लागि लगायौँ भने त्यो आफैमा नकारात्मक अवस्था चाहिँ होइन। त्यसपछि मैले अन्तर्राष्ट्रिय विकास सहायताको कुरा गर्न खोजेँ। चालु आर्थिक वर्षको फागुनसम्म 7 अर्ब 48 करोड अनुदान र 85 अर्ब 2 करोड ऋण गरी जम्मा 92 अर्ब 50 करोड अन्तर्राष्ट्रिय विकास सहायता परिचालन भएको छ। त्यसै गरी एक्स अवधिमा ऋणतर्फ रु 50 अर्ब 38 करोड र अनुदानतर्फ 9 अर्ब 71 करोड गरी जम्मा 60 अर्ब 9 करोड अन्तर्राष्ट्रिय विकास सहायता उपभोग भएको अवस्था छ। यो अन्तर्राष्ट्रिय विकासतर्फको कुरा हो। अब विदेशी लगानी स्वीकृतिको कुरामा चाहिँ चालु आर्थिक वर्षको फागुनसम्म 3 ठुला पूर्वाधारका परियोजनाहरूमा 38 अर्ब 67 करोड 91 लाख र 133 उद्योगमा 25 अर्ब 51 करोड गरी जम्मा 64 अर्ब 19 करोड बराबरको लगानी स्वीकृत भएको देखिन्छ। यो आर्थिक सर्वेक्षण 2077-78ले यही देखाउँछ। त्यसै गरी वित्तीय पहुँच अथवा बैंकहरूमा जनताको पहुँच के छ त बैंक र वित्तीय संस्थाहरूमा भन्दा देशमा पछिल्लो समयमा वित्तीय पहुँच विस्तार हुँदै गएको छ। वित्तीय कारोबार विद्युतीय प्रणालीमा आबद्ध हुँदै गएको छ। 2077 फागुनसम्म 750 स्थानीय तहमा वाणिज्य बैंकका शाखाहरू पुगेका छन्। यो अवधिमा यी बैंकहरूको निक्षेप 11% वृद्धि भई 42 खर्ब 60 अर्ब 47 करोड पुगेको छ भने कर्जा प्रवाह 17.5% वृद्धि भई
38 खर्ब 46 अर्ब 31 करोड पुगेको देखिन्छ। यो पनि आफैमा राम्रो हो। यसले के देखाउँछ भने बिस्तारै जनतासँग बैंकिङ पहुँच पुग्दैछ, बैंकमा कारोबार गर्ने बानीको विकास हुँदैछ र साउ महाजनहरूबाट चाहिँ ठगिने अथवा चर्को ब्याज दरमा ऋण लिने र समय समयमा उनीहरूको किचकिच सुनिरहनु पर्ने अवस्थाबाट जनताहरू बिस्तारै मुक्त हुँदैछन् भन्ने पनि यसले देखाउँछ। अब बिस्तारै आशा गरौँ यो चाहिँ जुन पैसा छ क्यासलेस कामहरू चाहिँ बैंकहरूले गर्दै जालान्, किनभने विश्वका धेरै देशहरू क्यासलेस हुँदै गए। क्यासमा भन्दा पनि डिजिटलबाट अथवा चाहिँ यो डिजिटल आर्थिक कारोबार गर्दाखेरि विद्युतीय माध्यमबाट नै आर्थिक कारोबार गर्नेको संख्या धेरै बढेको छ। यो बीचको एउटा हाम्रो सकारात्मक पक्ष पनि हो। अहिले चाहिँ सामान्य ठेलागाडा तरकारी पसलहरूमा पनि हामीले त्यहाँबाट पनि विद्युतीय माध्यमबाट भुक्तानी गर्न सुरु भएको छ। त्यसकारण बिस्तारै बैंकहरू यी पहुँचहरूमा पनि पुगुन् हामीले कामना गरौँ। अब यसपछि पुनर्कर्जा र कोरोना कोष। पुनर्कर्जामा हेर्दा 2077 फागुन मसान्तसम्म 48,831 ऋणीको कुल 1 खर्ब 42 अर्ब 17 करोड पुनर्कर्जा स्वीकृत भएको छ भने 88 अर्ब 86 करोड पुनर्कर्जा लगानी रहेको छ। कोरोना कोषमा हेर्ने हो भने चाहिँ 2078 वैशाखसम्म तीनै तहमा स्थापना गरिएको कोषमा जम्मा भएको रकम तथा विनियोजन समेत गरी 34 अर्ब 11 करोड रहेकोमा सो अवधिमा जम्मा 23 अर्ब 16 करोड खर्च भएको छ भने 10 अर्ब 95 करोड अहिले पनि कोरोना कोषमै छ र यो खर्च हुन बाँकी देखाउँछ आर्थिक सर्वेक्षणले। त्यसै गरिकन तपाईँ व्यावसायिक निरन्तरता कर्जा न पुनर्कर्जातिर जानुहुन्छ भने व्यावसायिक निरन्तरता कर्जामा चाहिँ कोरोनाबाट प्रभावित पर्यटन र घरेलु साना तथा मझौला उद्योग क्षेत्रका श्रमिक तथा कर्मचारीहरूको पारिश्रमिक भुक्तानीमा सहयोग पुर्याउने उद्देश्यले सुरु गरेको व्यावसायिक निरन्तरता कर्जा 2077 फागुन मसान्तसम्म 20 करोड 88 लाख प्रवाह भएको छ। त्यसै गरी पुनर्कर्जाको कुरामा चाहिँ ऋणीलाई चालु पुँजी कर्जाको अवधिमा 20% र आवधिक कर्जाको अधिकतम 10%सम्म थप कर्जा प्रवाह गर्न सकिने व्यवस्था चाहिँ गरिएको देखिन्छ। अब बिमातर्फ जानुहुन्छ भने आर्थिक वर्ष 2077-78 को फागुनसम्म बिमा व्यवसायीको कुल वित्तीय स्रोत तथा उपयोग तथा आर्थिक वर्षको सोही अवधिको तुलनामा 15% वृद्धि भई 5 खर्ब 2 अर्ब 60 करोड पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म 1 खर्ब 2 अर्ब 40 करोड बिमा शुल्क सङ्कलन भएको थियो। अब यहाँनेरि हाम्रो बैंकको निक्षेप चाहिँ 42 खर्बको छ, तर हाम्रो बिमाको जुन सङ्कलन छ यो चाहिँ 5 खर्बको छ। यो अलिकति धेरै ग्याप चाहिँ छ। त्यसले गर्दा बिमाको हाम्रो इतिहास त्यति लामो पनि छैन, तर यो बजेटले चाहिँ 1/3 जनसङ्ख्यामा बिमा पुर्याउने भनेको छ। यो चाहिँ आफैमा राम्रो कुरा र महत्त्वकाङ्क्षी जस्तो पनि छ देखिन्छ। अब यहाँ चाहिँ तपाईँको अहिले हेर्नुहुन्छ तपाईँ भने 26% मान्छेहरूमा लगभग बिमा चाहिँ यो विदेश जानेहरूको शुद्ध लिने हो भने यो देखिन्छ। अब 1/3 भनेको 33-34%मा पुर्याउने लक्ष्य राखेको छ। यसले पनि आर्थिक क्षेत्रमा एउटा चलायमान बनाउने र रिस्क फ्याक्टरलाई कम गर्न सहयोग पुर्याउँछ भन्ने अनुमान गर्न सकिन्छ। अब वैदेशिक व्यापारको कुरा हेर्ने हो भने चाहिँ चालु आर्थिक वर्षको फागुनसम्म कुल वस्तु निर्यात 2.1% वृद्धि भई 9 खर्ब 43 अर्ब 79 करोड पुगेको छ। यो अवधिमा चामल, भटमासको कच्चा तेल, यातायातको साधन तथा पाटपुर्जा, दूरसञ्चारका उपकरण तथा पाटपुर्जा लगायतका वस्तुहरूको निर्यात बढेको छ भने पेट्रोलियम पदार्थ, हवाईजहाजका पाटपुर्जा, कच्चा पाम तेल, अन्य मेसिनरी तथा पाटपुर्जा लगायतका वस्तुहरूको आयात घटेको छ। यो अवधिमा वस्तु निकासी 7.8% वृद्धि भई 80 अर्ब 78 करोड पुगेको छ। आर्थिक वर्ष 76-77 को सोही अवधिमा वस्तु निर्यात 64 अर्ब 91 करोड रहेको थियो। चालु आर्थिक वर्षमा प्रशोधित भटमासको तेल, चिया, कपडा, अलैँची जस्ता वस्तुहरूको निकासी बढेको छ भने सिन्थेटिक यार्न, फलफुलको जुस, उनी गलैँचा, कार्पेट लगायतका वस्तुहरूको निकासी घटेको छ। अब यहाँनेरि यो मैले पहिलादेखि नै कुरा उठाइराखेको केही यता हेर्दाखेरि निकासी बढेको तर हाम्रो आयात चाहिँ घटेको देखाउँछ। यसले चाहिँ के देख्छ भने व्यापार घाटा कम गर्न सहयोग पुर्याउँछ। यो आफैमा राम्रो कुरा हो, यसलाई राम्रो सङ्केतको रूपमा लिन सकिन्छ। तर यहाँनेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने
यदि यो कोरोनाको कारणले पेट्रोलियम पदार्थ लगायतका धेरै चिजहरू आउने कुराहरू आउन बन्द भएको कारणले आयात घटेको हो भनेदेखि र अरू सामान्य कारणले मात्रै निर्यात बढेको हो भने चाहिँ यो दीर्घकालमा रहँदैन। यसका लागि हामीले निर्यात बढाउनको लागि के गर्नुपर्छ भने हामीले आफ्नै देशमा उत्पादनहरू बढाउनुपर्छ, उत्पादन वृद्धि गर्नुपर्छ। यदि हामीले उत्पादनमा वृद्धि गर्यौँ र हाम्रा वस्तुहरू विश्व बजारमा माग हुन थाले भने त्यो अवस्थामा बल्ल हाम्रो अर्थतन्त्र चाहिँ दह्रो भएको अथवा हाम्रो अर्थतन्त्र समृद्धितिर गएको अथवा हाम्रो व्यापार घाटा अब कम हुन्छ भन्ने जस्तो अवस्थामा पुगेको देखिन्छ। जस्तै कतिपय ठाउँमा निर्यातहरू कमजोर भएको अथवा चाहिँ उत्पादन गरेर निर्यात गर्न असजिलो भएको अवस्थाहरू छ। यदि कर लगायतका चाहिँ उत्पादनका साधनहरू अथवा चाहिँ त्यो निर्यातजन्य उद्योगहरूमा प्रयोग हुने कच्चा पदार्थ मेसिनहरूका सामान आयातमा भने यसलाई सहजीकरण गर्दै हामीसँग उत्पादन भएका वस्तुहरू जे उत्पादन गर्न सक्छौँ, हामीलाई हाम्रो जे छ विश्व बजारले जे कुराहरू माग छ ती कुराहरू हामीले यहाँबाट निर्यात गर्न सक्यौँ, देशको चाहिँ विविध क्षेत्रमा नकारात्मक असर नपर्ने गरी भने दीर्घकालको लागि त्यो वैदेशिक व्यापार चाहिँ हाम्रो फेभरेबलमा हुन्छ। नत्र भने यो सानो अंशको निर्यात वृद्धिमा मात्रै हामीले चित्त बुझायौँ भने यसले त्यति धेरै ठुलो परिणाम दिँदैन। किनभने आयातको अंश ठुलो छ, थोरै प्रतिशत परिवर्तन हुँदा पनि धेरै एमाउन्टमा परिवर्तन हुन्छ। तर निर्यातको अंश चाहिँ कमजोर भएको, थोरै सानो भएको कारणले अलि धेरै पर्सेन्ट परिवर्तन हुँदा पनि त्यति धेरै पर्सेन्ट परिवर्तन भएको देखिँदैन। लगभग अहिले हेर्नुहुन्छ भने तपाईँ 12 खर्ब बराबरको सामानहरू हामी कहाँ आउँछ भने 1 खर्ब बराबरको बाहिर जान्छ। हाम्रो हिस्ट्री त त्यस्तै नै हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ बिस्तारै त्यो 12 खर्बलाई 8-10 खर्बतिर घटाउने र 1 खर्बलाई 2-3 खर्बतिर बढाउँदै लैजाने हो भने बिस्तारै यो चाहिँ वैदेशिक व्यापार चाहिँ सकारात्मक र हाम्रो फेभरेबलमा हुन्छ भन्ने नै अनुमान लगाउन सकिन्छ। अब शोधानन्तर स्थिति र विप्रेषण आप्रवाह भनेको छ। शोधानन्तर स्थितिमा 77-78 को फागुनसम्म शोधानन्तर स्थिति 68 अर्बले बचतमा रहेको छ भने चालु खाता 1 खर्ब 48 अर्ब 68 करोडले घाटामा रहेको छ। आर्थिक वर्ष 76-77 को सोही अवधिमा शोधानन्तर स्थिति 37 अर्ब 84 करोडले बचत रहेको थियो भने चालु खाता 1 खर्ब 19 अर्ब 70 करोडले घाटामा रहेको थियो। अब विप्रेषण आप्रवाह अथवा रेमिटेन्स भन्छौँ हामी सजिलो रूपमा अङ्ग्रेजीमा। यो आर्थिक वर्ष 2077 को फागुन मसान्तसम्ममा विप्रेषण आप्रवाह 8.6% वृद्धि भई 6 खर्ब 42 अर्ब 14 करोड पुगेको छ। आर्थिक वर्ष 76-77 को सोही अवधिमा विप्रेषण आप्रवाह 5 खर्ब 91 अर्ब 19 करोड रहेको थियो भने सो अवधिमा विप्रेषण आय 8 खर्ब 75 अर्ब 3 करोड रहेको थियो। अब यो पनि धेरैको चासोको विषय छ, यो विप्रेषणको कुरा पनि वा रेमिटेन्सको कुरा पनि। यो पनि कस्तो छ भने यो रेमिटेन्स बढेको भए पनि अल्पकालका लागि ठिकै छ। धेरै पटकको अर्थतन्त्रहरू यो रेमिटेन्सले विप्रेषणले धान दिएको छ। हाम्रो अर्थतन्त्रमा एउटा समस्या के छ, धेरै हामीलाई लाग्न सक्छ हाम्रो अर्थतन्त्र किन हामीले सोचे जस्तो विकसित हुन सकेन, हामी किन चाहिँ कम विकसित देशका जनता भइरह्यौँ त भन्दाखेरि हाम्रो इतिहास हेर्ने हो भने हाम्रो अर्थतन्त्रमा धेरै पल्ट ब्रेक लागेको छ। 2007 साल 17 साल 36 साल 46 साल अनि 62-63 साल भूकम्प नाकाबन्दी लगायतका यी सबै बेलामा हेर्ने हो भने हाम्रो अर्थतन्त्रमा ब्रेक लागेको छ। हो, यो ब्रेक लागेको अर्थतन्त्रलाई उठाउन वास्तवमा हामीलाई समस्या भइरहेको छ। अर्थतन्त्र स्मुथली जाने हो भने वास्तवमा जुन किसिमको हामी अवस्था देख्छौँ यो हाम्रो त्यति खराब अवस्था होइन। तपाईँ 2007 सालको तथ्याङ्क हेर्नुहुन्छ भने बिजुली हेर्नुहोस्, बाटो हेर्नुहोस्, त्यतिखेर कति सबै कुराहरू हेर्नुहोस् त, त्योदेखि अहिलेसम्म आउँदाखेरि हामीले कति धेरै कुराहरू परिवर्तन गरिसक्यौँ। जस्तै हामी अहिले विद्युतीय भुक्तानीको कुरा गर्दैछौँ हामी होइन। यस्ता धेरै कुराहरू चाहिँ हामी गाउँ गाउँमा बाटो पुगेको छ, घर घरमा मोटर पुगेको छ। यस्ता धेरै हामीले संसारमा जस्तै तपाईँ काठमाडौँ उपत्यका जस्ता केही विकसित सहरहरूले त युरोपको सुविधाहरू पनि उपभोग गरेर मान्छेहरू बस्न पाइरहेका अवस्था छन्। यो अवस्था छ। तर हामी यदि यसरी अघि हामीले उल्लेख गरे जस्तो पटक पटक चाहिँ अर्थतन्त्रमा ब्रेक नलाग्ने हो भने, यी अघि भनेका ब्रेकहरू नलाग्ने भने वास्तवमा हाम्रो अर्थतन्त्र पनि कमजोर हुन्थेन। हामी मध्य आय भएको वर्गमा त्यो देशहरूमा पुग्ने अवस्था आउँथ्यो। तर
यी अघि भनेका ब्रेकहरूले हामीलाई अर्थतन्त्रमा समस्या ल्यायो र हामीसँग भएको ठुलो आय चाहिँ त्यही त्यो क्षतिपूर्ति ब्रेक लगाउँदाको क्षतिपूर्ति पुर्ताल गर्नमै हामीलाई समय लाग्छ। जस्तै हामी गाडी ड्राइभ गर्छौँ, मोटर बाइक अथवा गाडीहरू, त्यो जाँदा जाँदै हामीले ब्रेक लगाउनु पर्यो भने त्यहाँ त्यो स्पिड कम हुने कुरा त एकातिर छँदैछ, फेरि त्यसलाई उठाउनको लागि फेरि बढी फ्युलको प्रयोग हुने वा चाहिँ ढिलो ठाउँ गन्तव्यमा ढिलो पुगिने कुराहरू भए जस्तै अर्थतन्त्र पनि यो अवस्थामा वास्तवमा ब्रेक लागेको छ। र यो सबै ब्रेक लागेकोलाई धान्ने काम चाहिँ यो विप्रेषणले गरेको छ अथवा रेमिटेन्सले नै गरेको छ। त्यसले गर्दाखेरि अल्पकालमा रेमिटेन्सले यसरी अर्थतन्त्र धान्नुलाई त्यति धेरै नराम्रो भन्न सकिँदैन। ठप्पै भयो भने धेरै कुराहरू तपाईँको अहिले विदेशमा हामीलाई चाहिने वस्तु तथा सेवा खरिद गर्न जस्तै 11.3 महिनाको लागि पुग्ने खालको चाहिँ विदेशी मुद्राको सञ्चित छ भनेर भनेछ। यस्ता लगायतका कुराहरू सबै विप्रेषणबाटै आएको हो। तर लङ टर्ममा यो विप्रेषणमै भर परिराख्नु यो आफैमा राम्रो कुरा होइन। किनभने हामीले विप्रेषण कतिखेर आउँछ भन्दा हाम्रा श्रमिकहरूलाई हामीले विदेशमा चाहिँ उनीहरूको श्रम बेचेपछि मात्रै के हुन्छ भने विप्रेषण आउँछ। उनीहरूलाई कहीँ हामीले यो श्रम भनेको एउटा टाइम हुन्छ 24 घण्टाको, उसले श्रमिकले त्यहाँभन्दा बेच्न सक्दैन। तर त्यो मेन पावरलाई अब बेच्ने होइन, अब त्यसको आइडियाहरू यहीँ नेपालमै आफ्नै देशमा प्रयोग गर्ने हो। अहिले तपाईँ नेपाल र इन्डियाको मात्रै यो विप्रेषणको हेर्नुहुन्छ भने नेपालबाट लगभग 3 खर्ब जतिको विप्रेषण जान्छ भने 1 खर्ब मात्रै इन्डियाबाट आउँछ भने हामीले हाम्रा देशमा भएका यति अपार जनशक्तिलाई किन बाहिर बेच्ने? यहीँ विविध ठाउँहरूमा उत्पादनका विभिन्न क्षेत्रहरूमा हामीले तालिम दिएर प्रयोग गर्न सक्यौँ भने बिस्तारै बिस्तारै यहीँ उत्पादन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा लामो समयमा हामीले विप्रेषणमा भर पर्यौँ भने त्यो चाहिँ राम्रो अवस्था मानिँदैन। अब विदेशी विनिमय सञ्चिति र मानव विकास सूचाङ्क भनेर भनेको छ। विदेशी विनिमय सञ्चिति 2077 फागुन मसान्तसम्म 14 खर्ब 36 अर्ब 54 करोड पुगेको छ। यसले 11.3 महिनाको वस्तु तथा सेवा आयात धान्ने देखिन्छ। मैले अघि भर्खरै पनि यो तथ्याङ्क भने पनि सकेँ। अब मानव विकास सूचाङ्कको हिसाबमा हेर्नुहुन्छ भने संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको सन् 2020 को प्रतिवेदन अनुसार नेपाल मानव विकास सूचाङ्क अघिल्लो वर्षको 0.579 को तुलनामा सुधार भई 0.602 पुगेको अवस्था चाहिँ छ। अब यसपछि प्रधानमन्त्री रोजगार कार्यक्रम र प्रधानमन्त्री कृषि रोजगार कार्यक्रम भनेर चाहिँ यहाँ मैले राखेको छु अथवा आर्थिक सर्वेक्षणबाट मैले लिएको छु। प्रधानमन्त्री रोजगार कार्यक्रममा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 76-77 मा 3,70,734 सूचीकृत बेरोजगार मध्ये 1,05,635 जनाले रोजगार प्राप्त गरेका थिए। चालु आर्थिक वर्षको फागुनसम्ममा रोजगार सेवा केन्द्रमा सूचीकृत 7,43,503 बेरोजगार मध्ये 33,733 जनाले रोजगारी प्राप्त गरेका थिए। यसले चाहिँ केही आशा जगाएको भए पनि अहिले यो कोरोनाको कारणले यो बिस्तारै यो रोजगार बेरोजगारी समस्या बिस्तारै समाधान हुँदै गएको अवस्थामा फेरि चाहिँ 14-15 लाख मान्छेहरू चाहिँ कोभिडको कारणले नेपालमा बेरोजगारहरू थपिएका छन्। यसले पनि समस्या ल्याएको छ। विशेष गरेर अहिले तपाईँ यो दैनिक ज्यालादारीमा काम गरेहरू सबैभन्दा बढी बेरोजगार भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि पनि मैले अब आउने लोकल सरकारले विशेष गरेर कतिपय यो काठमाडौँ, भैरवा, बुटवल, विराटनगर, धरान, नेपालगञ्ज जस्ता सहरहरूमा त कतिपय सडकमै पनि सडक पेटीमै पनि खान नपाएर बसेको मानिसहरू जो दैनिक ज्यालादारीमा काम गरेका मान्छेहरूको अवस्था छ। र आगामी बजेट आउँदैछ लोकल सरकारको यो वैशाख असार 10 गते म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सम्भव हुन्छ भने तपाईँहरूले आफ्नो बजेटमा कमसेकम पनि यी सडकमा भोकै नाङ्गै बसेका मान्छेहरूलाई कोरोनाको कहर भरि अथवा उहाँहरूको गुमेको जागिर सामान्य भएर नफर्किउन्जेली तपाईँहरूले यहाँ विभिन्न पार्टी प्यालेसहरू छन्, ती पार्टी प्यालेस मार्फत चाहिँ डिस्टेन्स मेन्टेन गरेर उहाँहरूलाई खाना खुवाउने गरिकनको तपाईँहरूले योजना लिएर आउनुभयो भने यो चाहिँ एउटा राम्रो खालको र पुण्यको काम हुन्छ। विशेष गरेर लोकल सरकारले यो काम गर्न सक्छ जस्तो लाग्छ। मैले बेरोजगारी गुमाएका व्यक्तिहरूको लागि मैले यो भन्न चाहेँ। अर्को चाहिँ यो प्रधानमन्त्री कृषि रोजगार कार्यक्रम छ। यो कार्यक्रम अन्तर्गत हालसम्म 4,43,467 जनालाई आंशिक र 48,700
81 लाई पूर्ण रोजगार प्राप्त भएको छ भनेर भनेको छ र अहिलेको बजेटले पनि यो बेरोजगारलाई रोजगारी दिनको लागि विभिन्न स्किमहरू लिएर आएको छ। आश गरौँ त्यसले हामी धेरै बेरोजगारीहरूलाई रोजगारी दिन सकोस्, त्यो कार्यान्वयनमा जाओस्। अब सामाजिक सुरक्षा कोष र सामाजिक सुरक्षा भत्ताको कुरा गर्दाखेरि सामाजिक सुरक्षा कोष चालु आर्थिक वर्षको फागुनसम्ममा 13,526 रोजगारदाता र 1,93,072 जना श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। हालसम्म 4,66,10,15,000 योगदान बापतको रकम उक्त कोषमा जम्मा भएको अवस्था छ भने सामाजिक सुरक्षा भत्तातिर हेर्ने हो भने आर्थिक वर्ष 2077-78 को फागुनसम्म ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, लोपोन्मुख जाति, बालबालिका समेत गरी कुल जम्मा 31,50,111 लाभग्राहीलाई 58,68,69,55,959 सामाजिक सुरक्षा भत्ता वितरण गरिसकिएको तथ्याङ्कले देखाउँछ। त्यसै गरी पर्यटन आगमन र विद्युत। पर्यटन आगमनमा सन् 2019 मा 11,97,191 पर्यटक नेपाल भित्रिएकोमा सन् 2020 मा यो संख्या 80.8% सङ्कुचन भई 2,30,085 रहेको छ। सन् 2020 मा नेपाल भ्रमणमा आएका विदेशी पर्यटकहरूबाट कुल 24 अर्ब 96 करोड बराबरको विदेशी मुद्रा आर्जन भएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 70%ले कमी हो। अहिले सबैभन्दा कोरोनाले बढी प्रभावित पारेको क्षेत्र भनेको चाहिँ पर्यटन क्षेत्र हो। त्यसकारण यो पर्यटन क्षेत्रलाई कसरी उठाउने भन्ने कुरामा चाहिँ सम्बन्धित पक्षहरूले ध्यान दिनुपर्ने हुन्छ, किनभने विदेशी मुद्राको ठुलो स्रोत चाहिँ पर्यटन व्यवसाय हो। त्यहाँ धेरै पर्यटन व्यवसायीहरू संलग्न हुनुहुन्छ, उहाँहरूको ठुलो लगानी छ। त्यसै गरिकन धेरै श्रमिकहरूले त्यहाँ काम पाउनु भएको छ। त्यसले गर्दाखेरि त्यसलाई उत्थान गर्नको लागि, त्यसलाई उठाउनको लागि पनि यसलाई चाहिँ कसरी चलायमान गराउने भन्नेमा सबैभन्दा बढी अहिले सोच्नुपर्ने क्षेत्र यो पनि हो, किनभने यो बढी आक्रान्त भएको क्षेत्र हो। अब हाम्रो इकोनोमीको एउटा राम्रो पक्ष के छ भने अलिकति छिटै नै हामी माथि जान सक्ने धेरै उदाहरणहरू, जस्तै भूकम्पकै बेलाको कुरा गर्नुहुन्छ भने पनि भूकम्पको बेला 0% आर्थिक वृद्धि दर भएको, 0% आर्थिक वृद्धि दर भएकोमा पछिल्लो वर्षमा 8.59% आर्थिक वृद्धि भएको थियो। त्यसै गरी पर्यटनको क्षेत्रमा हेर्नुहुन्छ भने पनि होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरूको हेर्नुहुन्छ भने पनि यो कोभिड, यो दसैँ तिहार पछि अलिक कम भयो भनेपछि नै त्यहाँ चहल पहलको सुरुवात भइसकेको थियो। त्यो ठुला ठुला तारे होटल बाहेक अरू होटलहरू, सामान्य ढङ्गले रेस्टुरेन्टहरू चल्न सुरु भर्खर गर्न थालेका थिए। फेरि दोस्रो लहर आएर त्यहाँ असाध्यै ठुलो मार परेको हुनाले पनि यो क्षेत्रमा चाहिँ सबैभन्दा बढी सरकारवालाहरूले सोच्नुपर्ने अवस्था मैले चाहिँ देख्छु। अब विद्युतको कुरा हेर्दा चाहिँ 2077 फागुनसम्म 93% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। राष्ट्रिय ग्रिडमा कुल जडित विद्युत उत्पादन गत वर्षको तुलनामा 4.1%ले वृद्धि भई 1,458 मेगावाट पुगेको छ। प्रति व्यक्ति विद्युत खपत 260 किलोवाट घण्टा पुगेको अवस्था चाहिँ देखिन्छ। अब सडक सञ्जाल र सवारी साधन दर्तातर्फ जाने हो भने सडक सञ्जाल चाहिँ 2077 फागुनसम्म देशभरि रणनीतिक र स्थानीय सडक सञ्जाल गरी कालोपत्रे 15,974 किलोमिटर, खण्ड स्मित 8,582 किलोमिटर र कच्ची सडक 8,972 किलोमिटर गरी 33,528 किलोमिटर सडक निर्माण भएको छ। प्रदेश तथा स्थानीय स्तरबाट कच्ची, ग्राभेल र कालोपत्रे सहित जम्मा 63,577 किलोमिटर सडक निर्माण भएको छ भने सवारी साधन दर्तातर्फ चाहिँ 2077 फागुनसम्म 39,87,267 सवारी साधन दर्ता भएको अवस्था देखिन्छ आर्थिक सर्वेक्षणको तथ्याङ्कमा। त्यसै गरी टेलिफोन र इन्टरनेट र विद्यार्थी भर्ना दर हेर्ने हो भने टेलिफोन र इन्टरनेटमा चाहिँ 77 फागुनसम्ममा टेलिफोन घनत्व 130.3% र इन्टरनेट ग्राहक घनत्व 82.8% पुगेको छ। गत आर्थिक वर्षमा टेलिफोन घनत्व 126.7% र इन्टरनेट घनत्व 73% रहेको अवस्था थियो भने विद्यार्थी भर्ना दरमा शैक्षिक वर्ष 2077 मा प्राथमिक तह भन्नाले 1 देखि 5 कक्षासम्मको खुद भर्ना दर 97.4% र आधारभूत तह अथवा 1 कक्षादेखि 8 कक्षासम्मको
94.7% तथा माध्यमिक तह अथवा 9 कक्षादेखि 12 कक्षासम्मको चाहिँ 51.2% रहेको अवस्था छ भने बजेटले यसलाई चाहिँ 100% भर्ना दर पुर्याउने भनेको छ र 5 कक्षासम्मका बालबालिकाहरूलाई खाजाको व्यवस्था गरेर भए पनि यो स्कुलमा भर्ना दर बढाउने वा अडाउने व्यवस्था गरेको छ। अब यो पनि आफैमा विद्यार्थी भर्नाको हिसाबमा हेर्ने भने यसलाई सकारात्मक रूपमा नै लिन सकिन्छ। अब खानेपानी उपभोग गर्नेको संख्या हेर्नुहुन्छ भने 2077 फागुनसम्ममा आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या 91.5% र उच्च मध्य स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 23% रहेको अवस्था देखिन्छ। अब खानेपानीको हिसाबमा हामी विश्वको जलस्रोतको धनी देश भएको हुनाले कमसेकम पनि यतिखेर चाहिँ हामीले 100% मान्छेले नै खानेपानी प्राप्त गरे भन्न सक्ने अवस्था भएको भए त्यो सुखद हुने थियो, तर आश गरौँ यो बिस्तारै त्योतर्फ जाँदैछ। अब भूकम्पको पुनर्निर्माणको कुरा चाहिँ 2077 फागुनसम्म भूकम्पबाट क्षति भएका निजी आवास 72.9%, सार्वजनिक विद्यालय 82.7%, पुरातात्विक सम्पदा 53.3%, स्वास्थ्य संस्था 58.3%, सरकारी भवन 85.3% र सुरक्षा निकायका भवन 95.8% को पुनर्निर्माण कार्य सम्पन्न भएको देखिन्छ। अब ऐतिहासिक र पुरातात्विक सम्पदाको पुनर्निर्माणको तर्फ हेर्नुहुन्छ भने चालु आर्थिक वर्षमा काठमाडौँको ऐतिहासिक धरोहरको रूपमा रहेको धरहरा, रानीपोखरी, दरहर हाइस्कुल लगायतका महत्त्वपूर्ण ऐतिहासिक एवं पुरातात्विक महत्त्वका सम्पदाका पुनर्निर्माण कार्य सम्पन्न भएको चाहिँ तथ्याङ्कले देखाउँछ। अब आयकर छुट र ब्याज छुटको कुरामा जाँदाखेरि चाहिँ आयकर छुट हेर्नुहुन्छ भने कोरोनाबाट प्रभावित 5,20,339 करदातालाई वार्षिक कारोबारका आधारमा आय वर्ष 2076-77 मा लाग्ने आयकरमा 2,19,62,00,000 छुट सुविधा दिएको छ भने ब्याज छुटतिर हेर्नुहुन्छ भने बैंक तथा वित्तीय संस्थाको मासिक ब्याज रकममा आधार दर भन्दा कम नहुने गरी 10% र 2076 चैत्र मसान्तमा कायम ब्याज दरमा 2% बिन्दुले कम हुने गरी छुट दिएकोमा यसबाट ऋणीहरूले 2077 असारसम्ममा करिब 10,21,66,00,000 छुट पाएका छन्। अब अन्तिममा यो सारांशमा के भन्न सकिन्छ भने कोरोनाबाट उत्पन्न आर्थिक सङ्कटको बावजुद पनि नेपालको मुद्रास्फीति वाञ्छित सीमाभित्र 3.5% भित्रै, शोधान्तर स्थिति तथा विदेशी विनिमय सञ्चित सुविधात्मक रहेको, वित्तीय क्षेत्र सबल रहेको र पुनर्निर्माण भएको प्रगति र पूर्वाधार विकासको क्षेत्रमा भएको विस्तारको कारण अगाडि दिनहरूमा आर्थिक स्थिति सबल हुँदै अर्थतन्त्रमा भी आकारको आर्थिक वृद्धि हुने अनुमान रहेकोमा नयाँ वर्ष 2078 को सुरुबाट फैलिएको कोरोनाको दोस्रो लहरले क्रमशः गतिशील बन्दै गरेको अर्थतन्त्रमा पुनः चुनौती र जोखिम बढाइदिएको अवस्था चाहिँ छ। अब समग्रमा अन्तिममा के भन्न सकिन्छ भने यदि अबको केही समयपछि यो कोरोना कहर कम हुँदै गयो भने हामीले समयमा भ्याक्सिन ल्याउन सक्यौँ भने वा अन्य क्षेत्रहरूमा चाहिँ खर्च हुन बाँकी रकम वा अरू रकमहरूको प्रयोग गर्दै हामीले छिटोभन्दा छिटो कोरोनाको खोप ल्याएर सबै नेपालीहरूलाई कोरोनाको भ्याक्सिन दिन सक्यौँ भनेदेखि र हाम्रो चाहिँ अर्थतन्त्रलाई छिटोभन्दा छिटो चलायमान बनाउन सक्यौँ भने यो अहिलेको लागि सबैभन्दा उत्तम विकल्प हाम्रो यही नै हुन्छ। कोरोनाको खोपहरू पनि बिस्तारै आउने क्रम जारी छ। यसलाई अझ छिटो गरेर धेरै नेपालीहरूलाई कोरोनाको खोप लगाउन सक्यौँ भने हामीले त्यो स्वास्थ्य क्षेत्रमा भएको क्षतिलाई पनि कम गर्न सकिन्छ र अर्थतन्त्रलाई पनि सँगसँगै चलायमान गर्न सकिन्छ भन्ने मेरो धारणा रह्यो। र यतिका बेरसम्म यो भिडियो हेरिदिनु भयो, यसको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र आगामी अङ्कमा नयाँ केही आर्थिक इस्युजहरू आए, आर्थिक मुद्दाहरू आए भने अब मैले सकेको जानेको कुराहरू लिएर विश्लेषण लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। त्यति बेरसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।